ओम श्री गणेशाय पुरांतकारी भानु शशि भूमि सुतो बुधश्च बुधश्च शुक्रः शनि राहु केतव सर्वे ग्रहा शांति करा। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँलाई हार्दिक सम्मान हार्दिक स्वागत छ। पूजनीय बुवा आमा गुरुजन प्यारा भाई बहनी इष्टमित्र देश विदेशबाट हामीलाई हेर्नुहुने लाइभबाट हेर्नुहुने संसारका कुनामा बसेर हामीलाई साथ दिनुहुने दुखी गरीब र अरबपति व्यक्ति लगायत संसारका कुनाहरूमा जति पनि हुनुहुन्छ उहाँहरूलाई नयाँ साल 2081 सालको हार्दिक हार्दिक मंगलमय म शुभकामना मेरो हृदयकमलबाट टक्राउन चाहन्छु। सुस्वास्थ्य वृद्धिको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृ ठानीमानी देवीदेवता इष्टदेव अष्टनाग ब्रह्मा विष्णु महेश्वर महालक्ष्मी महासरस्वतीले तपाईंको घरमा बसेर तपाईलाई कल्याण गरून्, रक्षा गरून्, आँटेको ताकेको पूर्ण गरून्, रोग ऋण शत्रु हरण गरून् र जीवनमा 2080 साल जसरी बिते पनि 2081 साल सुख र शान्ति समृद्धिसँग बितोस्। र तुला राशिको व्यक्तिहरुका लागि आज हामीले 2081 वैशाख महिनाको मासिक राशिफल लिएको छु। मैले 2081 साल वैशाख महिनामा जति पनि तुला राशिको हुनुहुन्छ यहाँहरुको लागि विशेष रूपमा शुभ अशुभ, घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कूटनीतिक सामाजिक शिक्षा दीक्षा रहनसहन खानपिन भौतिक सुख सुविधा आफ्ना विभिन्न क्षेत्रमा के कस्तो रहन्छ यो सम्पूर्ण भविष्यवाणी यो महिनाभरिको 30 दिनको भविष्यवाणी लिएर म उपस्थित भएको छु। सबैजना पूजनीय बुवा आमा गुरुजन प्यारा भाइ बहिनी इष्टमित्र देश विदेशबाट हामीलाई हेर्नुहुने लाइभबाट हेर्नुहुने सबैजनाले यो भिडियोलाई शेयर अनि लाइक र कमेन्ट गरिदिनु होला। आफ्ना जिज्ञासाहरू पनि राख्न नबिर्सनु होला। सबैको जय होस्, उन्नति होस् र प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै गर्दै अगाडि बढिरहेको छु। सबैजनाको लागि राम्रो नराम्रो के रहेको छ यसका बारेमा पनि हामी चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई शेयर अनि लाइक र कमेन्ट गरिदिनु होला। आउनुहोस् त तुला राशि हुने पूजनीय बुवा आमा गुरुजन प्यारा भाइ बहिनी इष्टमित्र देश विदेश र संसारका कुनाबाट हाम्रो इष्ट दर्शन परिवार लगायत फेरि पनि उहाँहरूलाई स्वागत गर्दै अब तुला राशि लिएको छु। तुला राशिका व्यक्तिहरुका लागि वैशाख महिनाको केही उतार चढाव रहन्छ भन्ने कुराहरु छन्, तर समग्रमा तपाईको सप्तम स्थानमा सूर्यका गोचरले निकै भाग्य चमकन्छ। सहजक हुँदा राम्रो होला, तर भाग्यमा सौभाग्य अवसरहरु प्राप्ति हुनेछन्। भोग आदि अधिकारीमाथि अरूले दाबी चाहिँ गर्न सक्छन्, विचार चाहिँ गर्नुपर्छ। तपाईको प्रगति तपाईको उन्नति तपाईको यो एउटा सकारात्मक फलको जुन आम्दानीका स्रोतहरु देखेर भित्रभित्र जल्ने शत्रुहरुले चाहिँ खुट्टा तान्ने कामहरु अवश्य गर्न सक्छन्। यसमा जोगिनुपर्छ। तपाईको बाधा बिन्दाहरु बीचबीचमा लुकेर आइराख्नेछन् र तपाईको सामुन्ने नआए पनि भित्रभित्रबाट जाल बुनिरहनेछन् र यसका कारणले गर्दा आफ्नो काम आफू स्वयंले गर्नु अरूको भर नपर्नु कार्यमा जुट्ने अवसरहरु प्राप्ति छ, तर खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरुले बीचबीचमा दुःख दिन सक्छन् र यात्रामा भेटघाट हुने नयाँ व्यक्तिसँगको भेटघाट हुने अवसरहरु देखिन्छन्। किनमेलमा तपाईको लागि नयाँ साथीहरुसँग भेटघाट हुन सक्छ। किनमेलकै हिसाबले कामको हिसाबले कर्मको हिसाबले तपाईलाई विभिन्न यात्रा सौभाग्य जुड्नेछ। केही यो महिनामा विशिष्ट गरेर कुनै चिन्दै नचिनेका व्यक्तिसँग भेटघाट हुनेछ। केही खर्चिलो रहन सक्छ। राम्रा अवसरहरु प्राप्ति हुन सक्छन् र यो पेशा व्यापार व्यवसाय कामहरु बनेर जानेछन्। व्यापारतर्फ सुरक्षित र आर्थिक कारोबारमा ध्यान दिएर अगाडि बढ्दाखेरि तुला राशिका व्यक्तिहरुलाई निकै राम्रो प्रतिफल परिणामको प्राप्ति हुनेछ। शेयर बजारमा लगानी गर्नेहरुले अलिकति विचार गर्नुपर्ने अवस्था देखिन्छ। केही लाभांश घट्न सक्छन् र सोच सम्झेर गरेको कार्यहरु राम्रो हुनेछ। यसैगरी तपाईको यो महिनाको उत्तरदायीमा आर्थिक स्थिति निकै सुधार हुनेछ र विभिन्न भविष्यमा आउने कमी कमजोरीहरु कम भएर जान सक्ने देखिन्छन्। विश्वास नगरेका व्यक्तिबाट पनि सहयोग प्राप्ति हुन सक्ने, काम बन्ने र अड्केका कार्यहरु पनि सम्पन्न हुने, साझेदार काम र पुनः सम्झौता जोडिने सम्भावना धेरै छन्। आफ्नो मान्यता अनुसार अडान लिँदा साथीभाइको आत्मसम्मानलाई ख्याल गर्न अति आवश्यकता देखिएको छ। अध्ययनमा उपलब्धि प्राप्ति गर्न सक्नुहुनेछ भनेदेखि कूटनीतिक राजनीतिक सामाजिक शिक्षा दीक्षा र यसैगरी विभिन्न क्षेत्रबाट पनि राम्रो भन्दा राम्रो प्रतिफल र परिणामहरु यहाँहरुका लागि आउन सक्ने योगहरु 2081 साल वैशाख महिनामा तुला राशिका व्यक्तिहरुलाई देखिएको छ। तुला राशिका व्यक्तिहरुले सूर्य भगवान 11 चारों घर को स्वामी अब तपाईंको सातौं घर में गोचर गर्दै गर्दा तपाईंको लागि यो कुण्डली को 11औं घरलाई भौतिक सुख सुविधा इच्छा को घर भएका कारणले साझेदारी समेत तपाईंको लागि अति उत्तम रहन सक्ने देखिन्छ। तपाईंको सातौं घर में भएको श्री सूर्य नारायण भगवान का आगमनले जागिर पेशा में र यसैगरी आफ्ना सहकर्मी र विशिष्ट अधिकारीहरूसँग विशिष्ट व्यक्तिहरूसँग केही चुनौती ल्याउन सक्छ। रिसलाई कन्ट्रोल गर्नुपर्छ, आवेशमा नआउनु होला, बुद्धिको प्रयोग गरेर काम गर्नु होला। तिनीहरूसँगको सम्बन्धमा सूर्य एक उग्र ग्रह र अग्निमय ग्रह भएका कारणले सम्बन्ध बिग्रन सक्छ। साथै बढ्दो कामको दबाब तपाईलाई अनावश्यक यात्रा गर्न पनि बाध्य बनाउन सक्छ। धेरै राम्रो नतिजा नआउन पनि सक्छ र यसकारणले गर्दाखेरि हरेक कामहरू राम्रो नराम्रो बुझेर कार्य गरेको राम्रो हुनेछ। कामको दबाब पनि तपाईलाई ल्याउन सक्ने देखिन्छ। व्यापार व्यवसायमा व्यक्तिहरूले सूर्यको यस प्रागमनले केही असफलता केही समय देखेर धक्का दिन सक्ने या कुनै व्यक्तिहरूले तपाईलाई धक्का दिन सक्ने देखिएका छन्। यस्तो अवस्थामा तपाईले पुनः आफू जागृत भएर गरेको काममा सफल प्राप्ति हुनेछ। व्यापार व्यवसायसँग सम्बन्धित निर्णय लिँदा समाधानी अपनाएको धेरै राम्रो हुनेछ। तपाईलाई केही घाटा समेत बेर्नुपर्ने अवस्था 2081 साल में वैशाख महीना को यदि आवेश में आएर सोच विचार नगरिकन गरेका कार्यहरूमा अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्। आर्थिक हिसाबले तपाईको लागि व्यक्तिगत जीवनमा नाफा कमाउनका लागि समयको सामना गर्नुपर्ने र केही समस्याको पनि सामना गर्नुपर्ने, त्यो समस्यासँग जुझ्नुपर्ने र लडेर आफूले लिनुपर्ने देखिन्छ। हातमा आइसकेको कामहरू कुनै फुत्कन सक्ला, विचार गरेको राम्रो हुनेछ। साथै आकस्मिक हानिको समेत सम्भावना धेरै रहेको छ। व्यक्तिगत जीवनमा चलिरहेका केही समस्याहरू तपाईलाई केही नयाँ केही खर्चहरू लाग्न सक्छन्, जसका कारणले तपाईको आर्थिक अवस्था पनि बिग्रन सक्छ। यी सबै परिस्थितिको सामना गर्न तपाईलाई केही वित्तीय योजनाहरू अपनाउनु पर्ने अवस्था भने देखिन्छ। मेष राशिमा सूर्यको यस प्रागमनले सप्तम भावमा रहँदाखेरि आय भावको मालिक रहँदाखेरि जति पनि यदि तुला राशि हुनुहुन्छ प्रेम जीवनमा तनावपूर्ण हुन सक्छ। पति पत्नी बीचमा कुरा नमिल्न सक्छ, पार्टनर बीचमा केही आपसी समझदारीको कमी हुन सक्छ। यस्तो अवस्थामा सम्बन्धलाई मिठास बनाई अगाडि बढ्न आवश्यकता छ। केही गाह्रो अप्ठ्यारो केही मनमुटावका कुराहरू हुन सक्छन्, दुई बीचमा मतभेद हुन सक्ने सम्भावना रहेको छ। यदि तपाईँ सबै परिस्थितिबाट बच्न चाहनुहुन्छ भने सम्बन्ध कायम राख्न चाहने इच्छुक व्यक्तिहरूले कुनै पनि हिचकिचाहट लडाईं झगडा आदि नगरेको राम्रो हुन्छ। पार्टनरसँगको कुरा गर्नुपर्ने आपसी सामान्यतालाई बढाउन सक्नुहुन्छ। प्रेम भावको वृद्धि हुन सक्छ। सूर्य यस राशिमा तपाईको लागि गोचर गर्दै गर्दा विभिन्न स्वास्थ्य समस्याको पनि तपाईलाई हल्का समस्याको सामना गर्नुपर्ने, जलन आलस्य भावहरूको जलनका योगहरू हुन सक्छन्। हातखुट्टामा आलस्य भावना र ललेङ लुलुङ हुन सक्ने सम्भावना छ। त्यसैले व्यक्तिगत जीवनमा सन्तुलन आहार योगा ध्यान मेडिटेसनका साथसाथ मानसिक रूपमा स्वास्थ्य तपाईको राम्रो रहन्छ। तपाईले नियमित रूपमा योगा ध्यान मेडिटेसन आदि गर्दा अत्यन्त राम्रो प्रतिफल र परिणामको प्राप्ति हुनेछ। यदि सूर्य उदयको समयमा बिहानमा पूर्व दिशा फर्केर सूर्यदेवलाई पानीमा रातो फूल सिन्दूर आदि राखी सूर्य भगवानको पूजा गरेमा पनि तुला राशिका व्यक्तिहरूले अपार सफलता र समृद्धिहरू प्राप्ति गर्न सक्नुहुनेछ। वैशाख महिना 2081 साल नयाँ कामको प्रारम्भ गरी ठुलो व्यक्तिको साथ सहयोगले तपाईलाई अन्तमा गएर पनि मेहनतको प्रशंसा र भेटघाटको अवसरहरू मन प्रसन्नता रहने स्थानान्तर र लामो यात्राको सम्भावना रोकेका ठाउँबाट आकस्मिक लाभहरू धनहरू प्राप्ति हुने र यो महिनाको अन्तमा बोलीको व्यय तपाईको लागि सही अर्थ लाग्ने योगहरू समेत देखिन्छन्। कहिलेकाहीँ बोलीको गलत अर्थ पनि लाग्न सक्छ, यसमा विचार गर्नुहोला। शेयर बजारमा केही उतार चढाव हुन्छ, राम्रोसँग बुझेर काम गर्नुहोला। यो महिनाको लागि शुभ अङ्क 1 र 8 रहनेछन्। शुभ रङमा तपाईको लागि सुगलाबी सेतो रङ नीलो रङ क्रिम रङको प्रयोग गर्न सक्नुहुन्छ। कुनै पनि शुभ कर्म पूर्व यात्रामा जानु अगाडि यदि महत्त्वपूर्ण कार्य गर्नु अगाडि जति पनि तुला राशिका व्यक्तिहरू हुनुहुन्छ यो महिनामा महालक्ष्मीको दर्शन गरी कार्य प्रारम्भ गर्दा अत्याधिक सफलता र समृद्धिहरू प्राप्ति हुनेछन्। भाग्यले निरन्तर साथ दिनेछ र सोचेको आँटेका कार्यहरू पुनः रहँदा मनमा खुसी प्राप्ति पनि हुनेछ। कृषि क्षेत्रसँग सम्बन्धितका व्यक्तिहरू जति पनि हुनुहुन्छ पूजनीय बुबा आमा गुरुजनहरू प्यारा भाइ बहिनीहरू यहाँ